दर्शकवृन्दहरु यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक फरजङ्गम जी हुनुहुन्छ। आज हामी विशेष गरेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्ता गठबन्धनका प्रतिनिधि सभा सांसदहरूले जुन महाभियोगको प्रस्ताव दर्ता गरिसकेपछि राजनीतिमा एक किसिमको तरङ्ग आएको छ र यो घटनाले अबको राजनीति कतातर्फ अगाडि बढ्छ, विशेष गरेर अचानक यो महाभियोग प्रस्ताव हुनुमा चाहिँ एमसिसीको विषय यतिखेर अगाडि बढिरहँदाखेरि देउबाले एक किसिमको जालो हालेका हुन् अथवा चाहिँ स्थानीय निर्वाचनको मिति घोषणा भइसक्दाखेरि अब यो प्रधान न्यायाधीशको महाभियोग जुन दर्ता भइसकेको अवस्थामा अब स्थानीय निर्वाचन के हुन्छ त, अबको राजनीति कतातर्फ अगाडि जाँदैछ, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई, धन्यवाद। यो महाभियोग यो हतार हतारमा अचानक किन दर्ता भयो, यसमा देउबाले जुन किसिमले अचानक महाभियोग दर्ता गरेका छन् नेपाली काङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी मिलेर 98 जना सांसदको हस्ताक्षरमा जुन महाभियोग दर्ता भयो यो एमसिसीसँग सम्बन्धित छ अथवा छैन, अथवा चाहिँ यो अचानक किन यो महाभियोग प्रस्ताव दर्ता भयो, यहाँले कसरी हेर्नु भएको छ? म पनि आज अचम्मित भएको छु। आज बिहान आज फागुने गते आइतबार हो 2078 सालको, आज बिहान चाहिँ मतलब के भने बिहानै 11 बजीतिर मैले नि समाचार पाएँ कि महाभियोग दर्ता भयो। अचम्मै भएँ म पनि, यो किन आयो र यो अहिले आवश्यकता पनि त्यति थिएन किनभने लगभग चोलेन्द्र शमशेर काम रहित भएर बसेका थिए होइन, उनलाई के उठे तलब भत्ता खान्थे बजारसँगले बसिरहेका थिए, काम गर्दैन थिए, न्याय निरूपण पनि हुँदैन थियो, कुनै मतलब के भने बेन्च पनि मा पनि उनी कुनै पनि उसँग सहभागी भएर बसेनन्। त अब यसमा के टाउको दुखेको थियो र यो महाभियोग आयो यो चाहिँ मैले पनि बुझ्न सकिनँ। त्यस कारणले अब यो महाभियोग पास हुने सम्भावना छ छैन भन्ने विषयलाई पनि अलिकति गाह्रै छ। अब यो जसपाले अथवा मधेसवादी दलले चाहिँ मतलब भोलि दिएन भने त महाभियोग पास हुँदैन, या त मतलब के भने यसमा एमाले चाहिँ नि साथ दिनु पऱ्यो। त त्यसैले बडो अप्ठ्यारो अवस्थामा यो महाभियोग जो दर्ता भयो यसले अलिकति समय चाहिँ नि लामो खिच्ने भयो, जसको कारणले गर्दा मतलब के भने अब भोलि के हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ नि रह्यो। अनि एमाले त स्पष्ट रूपमा यसको विरोध गरिसकेको अवस्था छ नि होइन, महाभियोगको चाहिँ नि अब विरोध गरेको अवस्था छ, पास हुँदैन, पास भएन भने फेरि आउँछन् उनी। त्यसैले त्यस्तो असफल मतलब कार्य किन गरे यो एउटा प्रश्नवाचक भयो। प्रधान न्यायाधीशले भन्नुभएको छ महाभियोगसँग म लड्न तयार छु, म राजीनामा गरिदिनु भनेर, अब यतिखेर निलम्बन भइसकेको अवस्था छ, यतिखेर त निलम्बन भइसक्यो भने निलम्बन भइसक्यो, काम उहाँहरूको कायम भइसक्यो है, झन्डा काम उसले हाल्छन् र उनी चाहिँ नि अब निलम्बन त उनले त मतलब के भने भनिदिनै भए नि महाभियोगको चाहिँ, तर महाभियोगको मतलब के भने हुने सम्भावना पनि छ यदि उसले गरेन भने पनि, के अरे एमाले गरेन भने पनि सम्भावना चाहिँ देखिन्छ। अब यो महाभियोगको सम्भावना मात्रै देखिन्छ, महाभियोग दर्ता भइसकेको अवस्थामा यो महाभियोग कार्यान्वयनमा जाँदैन, कार्यान्वयन त जानु पऱ्यो नि। अब त्यो त कार्यान्वयन जाने भनेको अहिलेसम्म त अब अवरोध छ, भोलि बस्ने भनिएको मतलब बैठक पनि अवरोधै जस्तो छ, किनभने माधव कुमार नेपालका साथीहरूले आजदेखि भारतीय सङ्गठनहरूले विरोध सुरु गरिसके, यो पास गर्ने त लगभग भोलि पास गर्ने किसिमको चाहिँ योजना बनाएका थिए अब शेरबहादुर देउबाले, तर पास नहुने अवस्था पनि आइसक्यो देखियो, फेरि महाभियोग आयो यो बिचमा, हुनसक्छ त्यो महाभियोगको साथसाथमा अग्निप्रसाद सापकोटालाई पनि मतलब एमाले महाभियोग दर्ता गर्न सक्छ, त्यो बारेमा अहिले छलफल भइरहेको छ। अन्य न्यायाधीशहरूको बारेमा विगतमा पनि जुन एमाले उठाएको थियो नि, प्रधान न्यायाधीश मात्रै होइन अरू न्यायाधीशहरूमा माथि पनि कारवाही हुनुपर्छ भन्ने छ। त्यसैले अब यो 2-4 दिन हेरौँ, नहेरिकन हामी भन्न सक्दैनौँ। यतिखेर एमाले किनभने उनको लागि अग्नि सापकोटा 20 जस्तो भएको छ, त जसरी हुन्छ उनले चाहिँ नि मतलब के अरे उखालेर फाल्नुपर्छ, त यही बिचमा उनलाई पनि मतलब के अरे महाभियोग दर्ता गर्न बेह छैन, किनभने उसँग 98 सिट छ एमालेसँग, 72-73 जनाले सिग्नेचर गर्यो भने भइहाल्छ है, त्यसैले मतलब के भने यथेष्ट प्रमाण छ। भोलि यदि चाहिँ महाभियोग लाग्यो भने अग्निसापको त्यसलाई काङ्ग्रेसले फेरि साथ दिने कुरा छ, किन साथ दिन्छन् भने एमसिसीले अगाडि बढाइरहेको छैनन् होइन,
अब त्यो चाहिँ नि मतलब के अवस्थाले गर्दा अब तोडफोड चाहिँ नि राम्रो तोडफोड हुनेवाला छ के बडो राम्रो यो चाहिँ मतलब के भने अराजनीतिक मान्छेहरूले राजनीतिमा प्रवेश गरेर पैसा मात्र खान थालिसकेपछि यस्तो किसिमको अवस्था आउँदो रहेछ भन्ने कुरा जान्नु पऱ्यो न यिनीहरूसँग कुटनीति रहेछ न यिनीहरूसँग राजनीति रहेछ न इमान रहेछ न विश्वास रहेछ न तौर तरिका रहेछ न प्रशासन बुझेका रहेछन् के पनि बुझेर यिनीहरूले मात्रै तलब खाने भत्ता खाने मोज गर्ने सुविधा लिने र देशको चाहिँ सम्पत्ति हिनामिना गर्ने मात्र रहेछ देश कसरी बचाउने जनतालाई कसरी हात दिने सीतामोल कसरी उत्पादन गरेर बढी से बढी पुऱ्याउने खोप सबैसम्म कसरी पुऱ्याउने नुन चाहिँ उहाँ चाहिँ तपाईँको 350 रुपियाँले बिग्रिरहेको छ हुम्लामा त्यो नुनलाई कसरी न्यूनीकरण गरेर 30 रुपियाँमै नुन पुऱ्याउने त्यो छैन त्यतिर यिनीहरूको चामल तपाईँको सडिराखेको छ नेपालगञ्जमा कर्णालीमा चामल अभाव छ हेर्नुहोस् वास्तवमा चामल चाहिँ त सफिसियन्ट त्यो जुम्लाको चाहिँ हेर्नुहोस् जुम्लाको चाहिँ नि मतलब चामल अहिले जुम्लामा पनि मतलब के भने अब के कारणले हो उत्पादन नै छैन त्यस्तो किसिमको अवस्था किन आयो देशमा आज चाहिँ तपाईँको कृषिकै मतलब के भने विकास गर्ने हो भने पञ्चायती टाइममा भएको कृषि विकास अहिले तपाईँको 10% आएर झरिसक्यो 90% छैन हिजो चाहिँ तपाईँको धान चामल निर्यात कम्पनी थियो हामी कहाँ जुट निर्यात हुन्थ्यो अनेक किसिमका चाहिँ मतलब औषधि मूल निर्यात हुन्थ्यो जडीबुटी निर्यात केही पनि छैन अहिले हेर्नुहोस् त सबै भारतको भर परिरहेको छ पैसा कहाँबाट आएको छ थाहा छैन उहाँ चाहिँ त पन्जाबबाट चाहिँ मतलब राजस्थानबाट पन्जाबबाट बिहारबाट युपीबाट चामल आउँछ सबै तरकारी धरी आउँछ हेर्नुहोस् काउलीधरि तपाईँको चाहिँ युपीले सप्लाई गर्छ आलु गोलबेडादेखि लिएर सारा चाहिँ युपीले सप्लाई गर्छ कस्तो देश भयो भन्नुहोस् अब यो देश कृषि प्रधान देश छ हेर्नुहोस् त यो महाभियोगले नि जुन किसिमले एमसिसीको विषयमा देउबामाथि जुन किसिमको दबाव थियो त्यो अनुसार अगाडि बढिरहँदा फेब्रुअरी 28 जुन समय सीमा दिएको छ अमेरिकी विदेश मन्त्रीले फोन गरेर धम्की दिइरहेको अवस्था छ प्रत्यक्ष रूपमा नेपालको सार्वभौम सत्तामाथि जुन किसिमको हस्तक्षेप उदाङ्गो भइरहेको अवस्थामा चाहिँ यो महाभियोगले चाहिँ देउबाको बार्गेनिङ पावर बढेको हो अब देउबाको बार्गेनिङ पावर त तपाईँको चाहिँ बढ्या होइन है किनभने महाभियोगको चाहिँ प्रस्तावले उनले चाहिँ के देखाउन खोज्यो भन्ने कुरा अझ पनि प्रष्ट भएको छैन किन 24 घन्टा पनि नभइकन हामीले अहिले आङ्कलन गर्न सक्ने कुरो भएन हिजोसम्म कुनै किसिमको केही थाहा थिएन बिहान 10 बजीसम्म पनि थाहा थिएन अब केही मान्छेहरूले चाहिँ मैले चाहिँ मतलब के अरे महाभियोगमा सिग्नेचर गरे होइन मलाई चाहिँ एउटा लिस्ट ल्याएको थियो सिग्नेचर गरिदिए भनेपछि सबैले गरेदेखेँ मैले पनि गरेँ हौँ भनेर पनि यहाँ साथीहरूलाई टेलिफोन गरिरहेका छन् त महाभियोगमा चाहिँ टाउको चाहिँ पछि हालेको रहेछ भन्ने कुरा त्यो पनि थाहा भयो र त्यसैले यो अचानक आएको हुनाले यसको रिजल्ट अहिले नै आङ्कलन गर्न सक्ने अवस्था छैन अलिकति यो अब चल्न दिउँ के अरे मतलब पूर्ण रूपले यसलाई चाहिँ मतलब के चलायमान भएर चाहिँ तपाईँको सबै क्षेत्रमा पुगोस् र निर्णय हुन्छ अब यो बिचमा चाहिँ ओली पछिले जुन किसिमको ओलीको पार्टीले जुन नेकपा एमएलएले छलफल गरिरहेको भनेको छ यो विषयमा अन्य न्यायाधीशहरूलाई महाभियोग लगाएको अवस्थामा र जुन सभामुख अग्निसापकोटालाई कारवाहीको माग अगाडि बढाएको अवस्थामा चाहिँ कसरी अगाडि बढ्छ होइन त्यो त अगाडि तपाईँको चाहिँ मतलब के भने सभामुखलाई कारवाही अगाडि बढाएपछि त छताछुल्लो भइहाल्यो नि दुईवटा मतलब सिनियर पोस्ट नै चाहिँ तपाईँको चाहिँ मतलब चाहिँ महाभियोग लाग्ने अनि प्रधान न्याय के प्रधानमन्त्री स्वयं चाहिँ नि अप्राकृतिक रूपमा आएका छन् उनी प्राकृतिक रूपमा आएका होइनन् संसदले उनलाई पठाएको होइन त्यही सर्वोच्चले पठाएको त्यही चोलेन्द्रले पठाएको हो होइन उनकै जन्म अप्राकृतिक छ भने यी सबै चाहिँ प्राकृतिक रूपमा चाहिँ अब यस्तो हुन्छ भनेर भन्न सक्ने अवस्था हाम्रो छैन अहिले हेर्नुहोस् किनभने जे पनि जस्तो पनि हुनसक्छ र फेरि तपाईँ भन्नुहोला यहाँ चाहिँ मतलब के भने अमेरिकन हात छ भारतीय त्यो पनि छैन त्यो अमेरिकन हात छैन अमेरिकाले त्यस्तो प्रत्यक्ष रूपमा चाहिँ धम्की दिइरहेको अवस्था छ धम्की के दियो के दियो पास गर हो अथवा होइन भन हो होइन भन्छौ भने यो त चिनिया हस्तक्षेप हो भनेर उसले स्पष्ट उसले स्पष्ट भन्यो हो होइन भन गर होइन हाम्रो नीति परिवर्तन गर्छु भनेर छ चिनिया नीति परिवर्तन गर्छौँ हामी सहायता रोकिदिन्छौँ भनेर भनिरहेको छ अमेरिकाले भन्छ त तर यही एउटा सहायता रोकिदो हो नि पछि फेरि दिइहाल्छ नि किन चिन्ता गरेर तपाईँले त्यो चिन्ता गर्नुपर्ने अवसर छैन तर अमेरिकनले यहाँ चाहिँ कुरै हस्तक्षेप गरेको छैन यतिका लामो समयसम्म सन् 2002-2004 चाहिँ अहिलेको बेलासम्म यसरी लम्ब्याएर राखिरहेको अवस्था छ प्रचण्डको हिजोको अन्तर्वार्ता हेर्ने हो भने चाहिँ त्यहाँ अहिले पछिल्लो समय आएर केही बुदाहरू नै परिवर्तन गरेको छ एमसिसीमा पहिला ठिकै थियो भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ किन यसरी लम्ब्याइरहेको छ अमेरिकाले
अमेरिकाले लम्ब्याएको होइन, नेपाली लम्ब्याएको हो होइन। अमेरिकाले के गर्यो भने यसमा थप बुदा चाहिँ नि संसदबाट पास गर्नुपर्ने बुदा थप्यो है। अब जसले गर्दा हामीलाई चाहिँ अपच भयो त्यो, पछि इन्डो पेसिफिकसँग जोडिएर आयो। पहिला त यो इन्डो पेसिफिकसँग जोडिएको थिएन भनेर थिएन भनेको अवस्था छ। इन्डो पेसिफिकसँग जोडिएको भनेर त्यो लेखिएको पनि छैन छन् त, मान्छेको अनुमान हो, अनुमान हो होइन। यो त शुद्ध चाहिँ तपाईँको एमसिसी भनेको मिलिनियम च्यालेन्ज कर्पोरेसन हो। एम भनेको मिलिनियम, मिलिनियम भनेको शताब्दी, शताब्दी भनेको बाइसौँ शताब्दी हो। बाइसौँ शताब्दीमा आवश्यक चाहिँ मतलब के भने आवश्यक चिजको प्रस्तुति, यो हाँक, हाँकलाई चाहिँ नि मतलब के स्वीकार गर्ने। अब त्यो हाँक भने के हो भने दक्षिण पूर्वी एसियादेखि लिएर ल्याटिन अमेरिका र अफ्रिकाका मुलुकहरूलाई परिआएका कुनै किसिम बाधा व्यवधान वा मतलब के गरिबी वा मतलब के उद्योग वा यस्ता किसिमका चाहिँ आवश्यकता पऱ्यो भने भारत अमेरिकाले सहयोग गर्ने एउटा प्रोजेक्ट अहिले खडा गरेको एमसिसी भनेर सहयोग गर्ने, तर आफ्नो स्वार्थमा। अहिले पछिल्लो समय विदेश मन्त्रीको गतिविधिले त देखियो नि, होइन चिनसँग चाहिँ यो एमसिसी त चिन घेर्नको लागि आएको भनेर स्पष्ट भएन। होइन त्यो छैन, डोनाल्ड अब डोनाल्ड लुले चाहिँ तपाईँको अस्ति बिहिबार 27 गते दिन टेलिफोन गर्यो, त्यसमा चाहिँ नि अब नितान्त यो टेलिफोन चाहिँ तपाईँको वान टु वान टेलिफोन गरिएको हो है। वान टु वान टेलिफोन गर्दाखेरि चाहिँ तिनजनालाई गरिहाले छ, शेरबहादुर देवालाई, के अरे प्रचण्डजीलाई र केपी शर्मा ओलीलाई, र तिनटैलाई गर्दाखेरि उहाँहरूले तिनवटा फेरि जिम्मेवार व्यक्ति पनि भए, दुईवटा गठबन्धन भए र अनि एउटा चाहिँ नि प्रतिपक्ष भए। त गठबन्धनले पनि के भने रहेछ भने तपाईँको असोजको 14 गते एउटा पत्र लेखाए रहेछ, त्यो चाहिँ तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई फतिमा सुमार है सुमारलाई लेखाएर छ। त्यसमा के भने रहेछ, हामी चार या पाँच महिना हामी समय पाउँ, हामी यसलाई चाहिँ नि जनतामा लान्छौँ र जनतामा कुरो बुझाउँछौँ र जनताको सबैको सहमति लिएर हामी चाहिँ नि यसलाई कार्य सम्पन्न गर्छौँ भनेर किटान साथ भनेकोमा मिलेनियम च्यालेन्जले चाहिँ तपाईँको अझ 2-4 दिन थप गरेर 5 महिनापछि फागुनको 16 गते अथवा 28 फेब्रुअरीलाई टाइम दिएर उनीहरूले चाहिँ नि पत्र पठाइसके होइन। टाइम छ हामीसँग, आज 1 गते भयो, फागुन 1 गते भयो होइन, अझ हामीसँग मतलब के भयो 15 दिन टाइम छ बिचमा। यो 15 दिनभित्र उनीहरूले चाहिँ नि मतलब के भने गरेन भने यो जान्छ अथवा थप्न नि सक्छ, यसमा तपाईँ चिन्ता नगरोस्। फेरि पनि थप्छ, अहिले वारपार हुँदैन यो फेब्रुअरी 28 नहुनै सक्छ, किनभने काम चलिरहेको छ नि यहाँ। अमेरिकाले पिसा छोड्दैन, पिसा छोड्दैन छोड्दैन, तर यो चाहिँ तपाईँको थपिन नि सक्छ, फेब्रुअरी 28 थपिन नि सक्ने सम्भावना छ। किन त भने यदि चाहिँ नि मतलब के यो यो चाहिँ तपाईँको चाहिँ यहाँ सम्पन्न गरेन भने अमेरिकाले अन्य मुलुकमा दिएर पठाएको चाहिँ नि यो एमसिसी अन्तर्गतका प्रोजेक्टलाई लगभग सबैमा चाहिँ मतलब के भने यिनले त्यहाँका सांसदलाई सदनलाई पास गराएको छ, अनि नेपालबाट फेल भयो भनेदेखि त उनीहरूको त बदनाम हुन्छ, चारैतर्फ बदनाम हुन्छ। जस्तो त्यही गर्नुपर्छ, श्रीलङ्काले लिएन होइन, अब श्रीलङ्काले लिएन नेपालले पासै गरेन भने त अमेरिकनको त बेजत हुन्छ नि। नेपालले पास गर्ने अवस्था छ त, बाहिर यो किसिमको विरोध भइरहेको छ, सत्ता गठबन्धनभित्रै एकीकृत समाजवादले आजबाट देशव्यापी रूपमा एमसिसीको विरोधमा प्रदर्शन गरिरहेको छ, प्रचण्डले भनिरहेका छन् हामी यो संसदमा टेबल भए पनि विपक्षमा मतदान गर्छौँ भनिरहेको अवस्था छ, यो बिचमा कसरी संसदबाट अनुमोदन हुनसक्छ? त्यही भएर त अनुमोदन हुँदैन त मैले भनिसकेँ नि, तपाईँको कतिचोटि तपाईँको मिडियामा मैले 1 वर्ष जति भयो होला मेरो विचारले तपाईँको मिडियामा आउन थालेको, तपाईँको मिडियाको फाइल पल्टाएर हेर्नुहोस्, मैले कहिले पनि एमसिसिएन पास हुनुपर्छ भने छैन, पास हुन्छ पनि भने छैन होइन, म के हुँदैन भन्नुभएको होइन, मैले के भने चाहिँ पास हुँदैन र हुनु हुँदैन पनि भनेको छु, मैले मेरो आफ्नो विचार पनि व्यक्त गरेको, दुईवटा शब्द छ मेरो जहिले पनि, यो हुँदैन के कारणले हुँदैन, यो एसएस कारणले हुँदैन कारण पनि मैले खुलाइदिएको छु, हुनु हुँदैन भने चाहिँ मेरो पर्सनल हो, फेरि मेरो पर्सनल ओपिनियन पनि दिएको छु यसमा, किन हुनु हुँदैन भने हाम्रो जस्तो देशमा तपाईँको यस्तो किसिमको सहयोग वा ऋणमा
पास हुन थाल्यो भने तपाईको भोलि यो देश टुक्रा टुक्रा भएर जान्छ राम्रो मतलब के भने स्वाधीनता नष्ट हुन्छ भोलि आउने सरकारलाई चाहिँ मतलब काम चलाउन सक्दैन जस्तो अहिले पो फटा सरकार भयो त सरकारमा बस्ने व्यक्ति फटा भए भ्रष्ट भए भोलिका सधैँ दिन चाहिँ नेपालमा यस्तै फटा र भ्रष्ट व्यक्ति त आउँदैन सधैँ यस्तै त हुने रहेछ नेपालमा राजा महेन्द्र जस्ता पनि आउँछ भोलि के भने तपाईको राजै आउँछन् भने राजा महेन्द्र जस्ता राष्ट्रवादी मान्छे आउँछन् बुझ्नुभयो त्यस्तो राष्ट्रवादी मान्छे छन् किन छैनन् देशमा मुलुकमा अनि हामीलाई देख्नु भएको छ नि तपाईँले म कम राष्ट्रवादी मान्छे हो तर यसो भनेर फेरि म चाहिँ नि राजा हुन चाहेको अथवा राष्ट्रपति हुन चाहेको या प्रधानमन्त्री हुन चाहेको म त हुन्न किन मेरो त 75 इयर्स भर्खर डायमन्ड जुब्ली तपाईँहरूले बनाउनु भयो तपाईँहरूलाई थाहा छ तर पछाडि त जनता चाहिँदो रहेछ नि सङ्गठन चाहिँदो रहेछ नि सङ्गठन पनि चाहिँ जनताले नि बुझ्छ जनताले नि बुझ्छ त्यो दिन पनि आउँछ त्यसैले भोलिका दिन सदाचारी मान्छे राष्ट्रवादी मान्छे पनि सत्तामा आउन सक्छन् यी सबैलाई चाहिँ नि लगेर जेलमा कोचेर चाहिँ यिनका नामो निशान चाहिँ नि मतलब मेटिन सक्ने अवस्था नै आउँछ यिनै मात्र यिनकै मात्रै भएको सम्पत्ति चाहिँ नेपाल होइन राष्ट्रवादी मान्छेको नेपाल हो यो कुरो बुझ्नुभयो त्यस कारणले भोलिको दिनमा राम्रा मान्छे आउँछन् त्यस कारणले पनि मतलब संसदमा पास हुँदैन भनिरहेको छु नि त मैले त संसदमा पास त फेरि हामी त किन एउटा सरकारले गरिसकेको कार्यलाई कन्टिन्यू गर्नुपर्छ फेरि भोलिको सरकारले ए हिजोका सरकार भ्रष्टाचार थियो म चाहिँ सदाचारी छु भन्यो भन्नु पाइएन त्यसैले अहिलेदेखि नै त्यो छेकबार त लगाइदिनु पऱ्यो नि छेकबार लगाउनु पऱ्यो त्यस कारणले हामीले चाहिँ विरोध गरेका हौँ अब भोलि ठ्याक्कै फागुन 2 गते संसद बैठक डाकिएको छ अब यो महाभियोग जुन दर्ता भइसकेको अवस्थामा अब एमाले संसद बैठक चल्न दिएको छैन बिचमा भोलि के हुन्छ त अब चल्न दिएको छैन भने यो चाहिँ दर्ता चाहिँ तपाईँको टेबल नभएसम्म तपाईँको ऊ सस्पेन्ड रहन्छ जुन दिन टेबल हुन्छ त्यो दिन चाहिँ मतलब के भनेदेखि चुनाव हुन्छ चुनाव हुँदाखेरि 2/3 बहुमतले पास गर्यो भनेदेखि चोलेन्द्र समाप्त हुन्छन् पास गरेन भने फेरि चाहिँ मतलब प्रधान न्यायाधीशमा थामिन्छन् तर थामेर नि के गर्ने उनले काम गर्न पाएको छैन मुद्दा हेर्न पाएको छैन तपाईँको चाहिँ यो संवैधानिक चाहिँ इजलास छ जसको अध्यक्षता उनले गर्नुपर्छ त्यो तपाईँको अहिले चाहिँ मतलब 7 महिनादेखि अवरोध भइरहेको छ 12 चाहिँ मतलब असहयोग गरिरहेको छ होइन त्यस कारणले यो चाहिँ 12 र बेन्चको बिचमा जुन चाहिँ नि मतलब के भने तनाव आयो त्यो तनावमा चाहिँ नि बेन्चका अरू चाहिँ न्यायाधीशहरूले सबैले चाहिँ 12 सहयोग गरे प्रधान न्यायाधीशलाई असहयोग गरे प्रधान न्यायाधीशसँग कुम जोडेर कोही चाहिँ मतलब न्यायाधीश आएर नबस्ने भए त्यसैले अप्ठ्यारो परिसक्यो कि एमसिसी पनि त भोलि छलफल हुन्छ नि भोलि कसरी हुन्छ संसद बैठक कसरी हुन्छ उसले ल्याउँदै ल्याएन भने के गर्ने छलफलमा ठिक छ मतलब के भने एमसिसीको विषयमा त छलफल हुँदैछ भनेर बाहिर 22 दलीय मोर्चाले चाहिँ संसदहरूलाई नै घेर्ने भनेर ठुलो प्रदर्शन गर्दैछ त्यही त तपाईँको त्यो त हल्ला बाहिर गरिसकेपछि त्यहाँ टेबल गर्दैन भनेर त्यो टेबल गर्ने मान्छेलाई बल पुर्याएको यो अग्निसापकोटालाई बल पुर्याएको मात्र अरू केही पनि होइन यसमा त के हुन्छ भने तपाईँको कानुन मन्त्रीले या अर्थमन्त्रीले यसलाई चाहिँ लानुपर्छ अर्थमन्त्री लाँदैनन् किन लाँदैनन् ऊ माओवादी प्रचण्डको ऊ चाहिँ मतलब के राख्छ जनार्दन शर्मा जनार्दन शर्मा जनार्दन शर्मा लाँदैन लानु पऱ्यो जनार्दनले हेर्नुहोस् अब यो पनि अप्राकृतिक रूपमा जाँदैछ कानुन मन्त्रीलाई लान्छन् कानुन मन्त्री लगेर टेबलै नगरिदिएपछि के गर्ने दर्तर प्रचण्डले भनेका छन् सभामुखले यदि प्रधानमन्त्रीले यो टेबल गर्न चाहेमा त सभामुखले टेबल गरिदिनुपर्छ भनिसकेको अवस्था कसले प्रचण्डले प्रचण्डले भनेर हुन्छ र टेबल गरिदिनुपर्छ तर टेबल भएको अवस्थामा माओवादीले माओवादीका सांसदले भोट चाहिँ हाल्दैन पक्षमा मतदान गर्छ ठिक छ टेबल नगराएर छलफल नगराएर चाहिँ किचेर राखिदिनु पनि सक्छ तर अहिले चाहिँ के भन्यो भने तपाईँको प्रधानमन्त्रीले मैले पठाएपछि टेबल गर्नै पर्छ अस्वाभाविक रूपमा गर्नु हुँदैन भनेर च्यालेन्जिङ टोनमा गरेको हुनाले ठिकै छ त त्यसको मतलब के भने एमसिसी फाइल गराउने तर्फ हामी जान्छौँ भने मात्रै हो मलाई चाहिँ के लाग्छ भने त्यो अग्निसापकोटा रहेसम्म यसलाई टेबल गर्दैन टेबलै गर्दैन टेबल नगरेको अवस्थामा के हुन्छ टेबल नगरेको त छलफलै हुँदैन अमेरिका चुप्लाएर बस्छ अमेरिका चुप्लाएर बस्छ अमेरिकासँग के मतलब यो 56 अरब रुपियाँ जो छ त्यो चाहिँ फिर्ता लान्छ उसले फिर्ता लान्छ दिएकै छैन कि फिर्ता लान्छ दिएकै छैन नेपालकै पैसा खर्च भइरहेको छ अहिले त नेपाल खर्च 5-6 अरब खर्च भइसक्यो नेपालको अमेरिका नेपालको सम्बन्ध अब रहँदैन के कसले भने अमेरिका नेपाल अमेरिकाले स्पष्ट भनेको छ नि अब चिनको दबाबमा हामीले यो रोकिएको मान्छौँ भनेर भनिसकेको छ कसले भने अमेरिकी विदेश मन्त्रीले भनेको छैन त्यसरी उसले किन भन्छ तपाईँ सुन्नु भएको छ
कहिले कता आछ आम संचार माध्यम आएको विषय आम संचार माध्यम एस्ता नचाहिने संचारका माध्यमका मान्छेहरु चाहिँ मतलब के नचाहिने चाहिँ कुरो लेख्छ व्हाइट हाउसमा को मा बसेको चाहिँ मतलब के डोनाल्ड लुको मनको भित्रको कुरा यहाँ लेख्न पाइछ नचाहिने कुरा गर्नुहुन्छ उले लेखेछ के त्यसरी लेखौँस मलाई प्रचण्डले भन्नु भएको छ अन्तरवार्तामा के प्रचण्ड प्रचण्ड को हुन् र फेरि त्यो भन्ने प्रचण्डले त के भनिसके अहिले भर्खर गएर त म त्यो संकेत गरेका छन् नि यो एमाले छ नि मतलब के म मिल्न सक्छु नि भन्ने छन् बालकोट जान सक्छु भन्नुभयो बालकोट जान सक्छु भन्नुभयो उनको उनको के ठेगाना हुन्छ र कुरा के हो भने तपाईको कहिले पनि अमेरिकाले यस्तो केटाकेटी खेल खेल्दैन के भन्नु खोजेको कुरो त्यो तपाईलाई मैले प्रष्ट तपाईहरु चाहिँ मतलब के पनि लामो समयको कूटनीतिक सम्बन्ध अमेरिका र नेपालको अन्त्य हुँदैन हुँदैन लेखेर राख्नु गठबन्धनमा कस्तो किसिमको असर पर्छ हो गठबन्धनको कुरा जहाँसम्म गठबन्धनको कुरा छ अहिले गठबन्धनलाई शेरबहादुरजीले तोडिहाल्न मिल्ने अवस्था छैन छोडिहाल्नुपर्ने अवस्था छैन तर ओलीसँग मिल्ने कुरा आइरहेको छ नि बाहिर होइन ओलीसँग मिलिसकेपछि ओलीसँग गठबन्धन गर्नु पऱ्यो नि त ओलीसँग गठबन्धन गर्ने हो भने प्रतिपक्षको हुने होला भने फेरि प्रचण्ड हुने भए त्यसैले प्रचण्ड पनि ओलीसँग मिल्न खोजिरहेका छन् देउबा पनि ओलीसँग मिल्न खोजिरहेका छन् यसमा के छ ओली अब 271 सिटमा 98 सिट लिएर बसेका छन् ओली सिटको दृष्टिकोणले उनी एक नम्बर हो नि दुई नम्बरमा मात्र ठुलो पार्टी दुई नम्बरमा मात्र 61 सिट चाहिँ नेपाली काङ्ग्रेस हो भन्दाखेरि उनी यसै ठुला छन् नि भोलि अहिले प्रधानमन्त्रीले राजीनामा गरौँ प्रधानमन्त्री चुन्नु पऱ्यो भनेदेखि अहिले तपाईँको चाहिँ मतलब के भने ओली फेरि प्रधानमन्त्री हुनु भेट छैन कुरो बुझ्नु न अहिले त्यस्तो अवस्था आइसक्यो फेरि किनभने 98 सिट भने कम होइन नि जम्मा 135 पुग्छ 36 पुग्छ प्रधानमन्त्री हुनलाई 136 32 त तपाईँको जसपा छ होइन भन्नुहोस् त जसपा 32 हुने बित्तिकै 130 त भइगयो 98 अब बाँकी 7 सात त जसरी हुन्छ जसरी नै पुऱ्याउँछ फोडेर नि पुऱ्याउँछ त्यस्तो अप्ठ्यारो छ कि एकदम गाह्रो भएको छ अहिले अब डिसिजन लिन गाह्रो छ यो डिसिजन लिन गाह्रो भएको कारण के छ भने यो अप्राकृतिक रूपमा चाहिँ नि मतलब नेपालको राजनीति चलिरहेको छ अहिले कसले चलाइरहेको छ यो राजनीति हुसियार भ्रष्टाचारीले त्यो भन्नु होला भारत होइन चिन होइन अमेरिका पनि होइन भ्रष्टाचार भूमिगत गिरोह भन्थ्यो नि पहिला खुब चर्चामा आउँथ्यो नि त्यस्तो गिरोह छ अहिले त्यो भूमिगत गिरोह भनेको त आजको कुरा होइन हेर्नुहोस् त्यो तपाईँको करिब करिब 38 सालतिर कुरा हो यो सूर्यबहादुर थापाले भनेको कुरा हो यो त अब 40 वर्ष पुरानो कुरा गरेर त केही काम छैन होइन पुरानै कुरा गर्ने हो भने तपाईँको चाहिँ राजा महेन्द्रको कुरा गरौँ देश बनाउने राष्ट्रवादी राजा हुन् उनले के गर्यो भने सोध्नुहोस् त्यो बताइदिन्छु कतिवटा इन्डस्ट्री खोले त्यो बताइदिन्छु कतिवटा ठिक यो विषयमा हामीले धेरै पटक छलफल गरिसकेका छौँ अब एमसिसी पास यदि नभएको अवस्थामा अनुमोदन नभएको अवस्थामा त्यसले नेपालको राजनीतिमा नेपाल देशलाई कुनै किसिमको सङ्कट आउँदैन कहिले पनि आउँदैन फेरि अमेरिका र नेपालको फेरि पनि मैत्री सम्बन्ध कायम रहन्छ यसमा कुनै आज आउँदैन हुन्छ हामी अन्तिम अन्तिममा छौँ अहिलेको यो जुन समस्या देखा परेको छ पछिल्लो समयले एक किसिमको तरङ्ग ल्याएको छ यसको ठ्याक्कै समाधानको उपाय चाहिँ के त अहिलेको अब समाधानको उपाय अहिले हामीले बोल्न सक्दैनौँ किनभने हामीसँग त्यो राजनीतिक शक्ति पनि छैन होइन त्यो पावर पनि छैन संसदीय शक्ति पनि छैन अनि पैसाको शक्ति पनि छैन र सोर्सको शक्ति पनि छैन यहाँ धेरैवटा काम गर्छ क्या सोर्सको शक्ति भनेको बाहिरी सोर्स भारत बेलायत युरोप युनियन चिन त्यो शक्ति पनि मसँग छैन मसँग सङ्गठनात्मक शक्ति पनि छैन पैसाको शक्ति पनि छैन होइन अब अहिलेको चाहिँ नि स्थितिलाई चाहिँ कन्ट्रोल गर्नको लागि यी शक्तिमध्ये केही शक्ति चाहिन्छ त्यो शक्ति मसँग नभएको हुनाले म यही हो भन्न सक्दिनँ तर पनि एउटा विश्लेषकको नाताले म के कति भन्न सक्छु भने सजेस्ट गर्न सक्छु भने चोलेन्द्रजीले तुरन्त राजीनामा गरेर आफ्नो पदबाट पन्छिनुमा उहाँलाई कल्याण छ त्यो कुरो के हो भने उहाँले जीवनभर प्रधान न्यायाधीशको सुविधा पाउनुहुन्छ र पेन्सन पाउनुहुन्छ यदि महाभियोग भयो भने उहाँले त्यो पाउनुहुन्न अहिले चोलेन्द्रलाई हटाएर नि सम्पूर्ण यो न्यायिक पाठ चाहिँ आफ्नो हातमा लिन खोजेका हुन् देउबा
अब त्यो चाहिँ नि पनि अझ भन्न सकिन्न कब्जामा लिन खोजेका त्यो पनि त्यो पनि त्यो पनि होइन त्यो पनि हैन यो चाहिँ नि एउटा के भने न्याय क्षेत्रलाई जुन किसिमको धमिलोपन थियो त्यसलाई अलिकति सुधार गर्न चाहिँ टेवा पुग्छ चोलेन्द्रजीको बहिर्गमनले किनभने चोलेन्द्रजीको बहिर्गमनले 19 जना त भएका सिटिङ न्यायाधीश त उनको विरुद्धमा छन् नि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नि मतलब के भने प्रगतिशील पक्ष र प्रजातान्त्रिक पक्ष दुवै चाहिँ बार का सदस्यहरू चोलेन्द्रको विरोधमा छन् त त्यो फेरि तपाईँको अहिले तपाईँको कति मुद्दाहरू चाहिँ त खप्टिएर चाहिँ नि अब मेरै चाहिँ गुठी सम्बन्धी मुद्दा थियो तपाईँको अहिले एक वर्षदेखि डेढ वर्षदेखि तपाईँको चाहिँ नि संसदीय संवैधानिक इजलासमा बसेको छ हेर्न पाएको छैन यस्ता मुद्दा हजारौँ होला हेर्न बाँकी मुद्दा हेर्नुपर्ने मुद्दा है अब संविधान सभा के मतलब प्रधान न्यायाधीश सदस्य रहने कुनै पनि मतलब अङ्गले काम गरेको छैन अहिले चाहे त्यो तपाईँको संवैधानिक अङ्ग होस् चाहे चाहिँ नि न्याय परिषद होस् चाहे अर्को चाहिँ मतलब के सबै चाहिँ लक भयो कि त्यस्तो डेडलक चाहिँ गर्न नहुने भएको हुनाले त्यसलाई फुका गर्न मात्र यो चाहिँ नि बोल्ड चाहिँ नि मतलब के भने ऊ चाहिँ नि चालेका हुन् उसले के अरे शेरबहादुरजीले किनभने शेरबहादुरजीले चालेको भनेर किन भन्न सकिन्छ भने शेरबहादुरजीले आफ्नै सचेतकलाई नै सिग्नेचर गराए जुन शेरबहादुरको जो नजिक मान्छे पनि है त्यसैले यो चाहिँ नि कुरा चाहिँ नि के छ भने यो न्याय क्षेत्रमा आएको डेडलकलाई चाहिँ नि एउटा फुका दिने गाँठो फुकाउने काम चाहिँ मात्र गरे हो यसले चाहिँ नि यो एमसिसीसँग यसले मतलब राख्दैन अहिलेको समस्याको समाधान भनेको प्रधान न्यायाधीशको राजीनामा एउटा र दोस्रो चाहिँ एमसिसीलाई चाहिँ नि शेरबहादुर देउवाले यो मेरो मतलब उसको पक्ष के अरे इज्जतकै पक्ष भनेर चाहिँ नि गर्नुभन्दा प्रतिष्ठाको विषय बनाएको प्रतिष्ठाको विषय बनाउनुभन्दा नबनाउनुमा बेस हुन्छ र यसलाई चाहिँ पास नगर्ने बाटोमा जानुस् भन्ने पनि मेरो अब यो महाभियोगले अन्तिममा हामीले सुरुमा उठाएको थियौँ स्थानीय निर्वाचन के हुन्छ स्थानीय निर्वाचन अब अलिक पर जान्छ धकेलियो धकेलिन्छ त्यो धकेलिनेले के हुन्छ भने अहिले 1,00,000 चाहिँ करिब चाहिँ तपाईँको चाहिँ अहिले सुरक्षाकर्मी लिने तर्खर गरिसके त्यसलाई बुट चाहियो त्यसलाई कपडा चाहियो त्यसको त अब धेरै पैसा खर्च हुन थालिसक्यो हेर्नुहोस् धेरै पैसा खर्च हुन्छ है अब त्यसैले यो चाहिँ अलिक चाँडो बरु चाहिँ नि बन्द भए हुन्थ्यो पछि पछि गएर अन्तमा बन्द हो भने अरबौँ रुपियाँ चाहिँ फेरि नोक्सान जान्छ त्यो पनि हामीले विचार गर्नुपर्छ किनभने टोटल तपाईँको 39 अर्ब रुपियाँ खर्च हुने भएको छ त्यसमा 13 अर्ब त तपाईँको निर्वाचन आयोगले मात्र खर्च गर्छ बाँकी 27 अर्ब सुरक्षाकर्मीले है यो तपाईँको चाहिँ प्रशासनले पुलिसले अझ सशस्त्र प्रहरीले जनार्दन शर्मा अर्थमन्त्रीले त 50 अर्बको माग छ भनेर भनिसकेका छ 39 अर्ब चाहिँ अलिक खर्च हुनेवाला छ भने त्यो अलिक ढिलो गऱ्यो नि यो पैसा बालुवामा पानी हाले जस्तो छ सिद्धिन्छ है अलिक चाँडो चाहिँ बरु बन्द गर्दा बेस हुन्छ कि भन्ने पनि मेरो एडभाइस छ सरकारलाई निर्वाचन 2031 हुँदैन स्थानीय निर्वाचन नहुने छाँट देखियो हुन्न भनेर म कसरी भन्न सक्छु सरकार घोषणा गर्छ के अरे निर्वाचन आयोग भन्छ माघको चाहिँ 4 गते 5 गतेसम्म मात्रै समयाद त्योभित्र गइसक्नुपर्छ उसले भन्छ होइन एक दिन पनि खाली राख्नु हुँदैन भन्ने तपाईँको चाहिँ नि मतलब के भने कानुनले बोल्छ है अब राख्नुपर्छ 56 सालदेखि तपाईँको चाहिँ नि 10 वर्ष चाहिँ नि स्थानीय निकाय खाली रहेर नि त नेपाल चलेकै हो नि नचल्या होइन नि तपाईँलाई नि थाहा छ यही पुरा संसदै यो चाहिँ विघटन गरे पनि नेपाल चल्छ संसद विघटन हुन्छ हुँदैन अहिले हुँदैन मतलब नहुँदा पनि नेपाल चल्छ कि भन्न खोजेको कुरो थियो नेपाल भने यस्तो देश हो जहाँ तपाईँको कुनै किसिमको उनी छैन मान्छेमा क्रेजै छैन कि राजनीतिमा यस्तो हुनुपर्छ कानुनमा यस्तो हुनुपर्छ असल शासन हुनुपर्छ राम्रा मान्छेले शासनमा जानुपर्छ भन्ने नै छैन नोट कहाँ आउँछ आफ्नो मान्छे कहाँ छ आफ्नो मान्छेलाई कसरी भर्ना गर्न सकिन्छ कसको चाकरी गरेर चाहिने म त के आफू माथि पुगिन्छ मात्र त्यही घाउने त्यही छ हस् धेरै धेरै धन्यवाद